बेलायतमा वरिष्ठ नेपाली चार्टर्ड अकाउन्टेन्ट एलेन पाण्डे सञ्चालक रहेको अस्मिता एसोसिएट्स यो वर्ष आफ्नो स्थापनाका 25औं वर्ष प्रवेश गर्दैछ। सन् 2002मा बेलायतमा सुरु भएको अकाउन्टिङ फर्म अस्मिता एसोसिएट्स कसरी सफलतापूर्वक 2.5 दशकसम्मको यात्रा तय गर्न सफल भयो, अस्मिता एसोसिएट्सले के गर्दैछ, के कस्ता सेवाहरू दिँदैछ भन्ने लगायतका प्रश्नहरू लिएर यति बेला हामी अस्मिता एसोसिएट्समा आएका छौँ र अस्मिता एसोसिएट्सका निर्देशक वरिष्ठ चार्टर्ड अकाउन्टेन्ट एलेन पाण्डे हामीसँग हुनुहुन्छ। एलेनजी, सबभन्दा पहिला तपाईँलाई बधाई छ। तपाईँले स्थापना गर्नुभएको अस्मिता एसोसिएट्स अकाउन्टिङ फर्म सफलतापूर्वक 25औं वर्षमा प्रवेश गरेर अहिले चलाइरहनु भएको छ। यो 2002मा तपाईँले कसरी सुरु गर्नुभएको थियो र यो 25 वर्षको सफल यात्रा कसरी सम्भव भयो, छोटकरीमा सुनाइदिनुहोस् न। नेपालमा पनि करिब 13 वर्षसम्म अडिटको अनुभव हासिल गरेको र सुरुदेखि नै मैले यही एकाउन्टिङ सेक्टरमै मैले केही काम गरेँ भने एकाउन्टिङमै गरेँ। भन्छन् नि भन्दाखेरि आई डोन्ट नो एनिथिङ एक्सेप्ट दिस भन्छन् नि। अब त्यो हिसाबले त्यसैमा स्पेसलाइज हुँदै गएको हिसाबले यहाँ पनि आएर यसो बुझेँ, मार्केट पोटेन्सियल देखेँ, त्यो हिसाबले बिस्तारै सुरु गरियो। 2टा क्लाइन्टबाट सुरु गरियो। पहिला त जबकै लागि इन्टरभ्यू दिन गएको थिएँ म सेन्ट्रल लन्डनमा, अनि एकजना यहीँको एकाउन्टेन्टले म काम त दिन्छु तर तिमीले यो घरैबाट गर्नुपर्छ भने जस्तै भन्नुभयो। त्यसपछि हुन्छ मलाई जहाँबाट भयो नि कामै गर्नु त भयो विदेशमा आएको बेलामा। त्यसरी सुरु गरेँ अनि मेरो काम उहाँले पनि लिएर अल्टिमेटली त क्लाइन्टलाई नै दिने हो काम। उहाँले पहिला गरिरहेको काम भन्दा मैले गरेको काम क्लाइन्टलाई निकै मन परेछ। त्यसपछि क्लाइन्टले चाहिँ एउटा रिडेम्सन मनी उहाँलाई तिरेर, एकाउन्टेन्टलाई तिरेर मबाट डाइरेक्ट कन्ट्याक्ट लिनुभयो। त्यहाँबाट मेरो जर्नी सुरु भयो। त्यसरी 2-3जना क्लाइन्टहरूबाट सुरु भयो। उहाँहरू अहिलेसम्म पनि हुनुहुन्छ क्लाइन्टहरू। त्यसरी सुरु भएर यात्रा यहाँसम्म आइपुग्यो। र 2जना क्लाइन्टबाट सुरु भएको सम्भवतः बेलायतमै नेपाली अकाउन्टेन्टले सुरु गरेको पहिलो अकाउन्टेन्सी फर्म अस्मिता एसोसिएट्स आज चाहिँ कुन पोजिसनमा छ? तपाईँका कतिवटा अफिस छन्, कति कर्मचारी छन्, यसको बिजनेसको आकार चाहिँ कत्रो बनेको छ? क्लाइन्ट हेर्ने हो भने करिब 1650 जति क्लाइन्टहरू हुनुहुन्छ। यसमा नेपाली, यहीँका ब्रिटिसहरू, अनि त्यसपछि अरू चाहिँ अन्य एसियन र अफ्रिकनहरू गरेर 3 भागमा मैले विभाजन गर्छु। त्यो एक भाग जस्तो छ क्लाइन्टहरूको चाहिँ। अनि हामीले सुरुदेखि पनि नै यो सेक्टरमा जाने भनेर स्पेसलाइज गर्ने हाम्रो चोइस नै भएन। खास भन्यो भने जो आए पनि वेलकम गर्दा गर्दा हामी सबै क्षेत्रमा जानु पाइयो। सबै क्षेत्रको जेनरल एकाउन्टिङ फर्म हुन्छ भन्दाखेरि कुनै स्पेसलाइज मात्रै गर्दैनौँ। त्यसको लागि यो हाम्रो सेक्टरमा सबभन्दा ठुलो कुरो CPD भन्छन्, कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट। त्यसको लागि चाहिँ विशेष गरेर एकदमै डे टु डे बिजनेसमा, ट्याक्समा, कम्पनी लमा के भइरहेछ, युकेमा मात्रै होइन संसारभरि के भइरहेछ सबै कुरा चाहिँ आफूलाई अपडेट गरेर त्यही अनुसारको एडभाइस दिन सकियो भने मात्रै आफू टिकिन्छ। त्यसमा चाहिँ हामी एकदमै मैले सिरियसली लिएर आएको छु। र अस्मिता एसोसिएट्सले आफ्ना सेवाग्राहीहरूलाई प्रदान गर्ने सेवाहरू मुख्य गरी चाहिँ के हुन्? तपाईँले सबै खालको सेवा दिन्छौँ भन्नुभयो, तपाईँ मुख्य गरी कुन कुन सेवाहरू चाहिँ यो अस्मिता एसोसिएट्सबाट उपलब्ध गराउनु भएको छ? सबभन्दा ठुलो, सबभन्दा मुख्य त एकाउन्टेन्टको हिसाबले एकाउन्ट प्रिपरेसन गर्ने नै हो। कुनै पनि सोल ट्रेडर, सेल्फ इम्प्लोइड भनौँ, पार्टनरसिप अथवा लिमिटेड कम्पनी को एकाउन्ट प्रिपरेसन गरेर ट्याक्स अफिसमा अथवा कम्पनी हाउसमा बुझाइदिनु। मुख्य त त्यही नै हो। प्रिडोमिनेटली तपाईँको 70-75% त्यही काम हुन्छ। त्यसपछि सेकेन्ड मोस्ट भनेको ट्याक्स क्लियर गरिदिनुपर्छ। त्यो एकाउन्टमै पनि ट्याक्स क्लियर गर्ने त्यो एउटा पार्ट हुन्छ। एकाउन्ट प्रिपेयर गर्न नपर्नेहरूको पनि ट्याक्सको हिसाब गरिदिने, ट्याक्सको एडभाइस दिने। त्यसलाई 2 किसिमले लिन्छौँ हामी। एउटा कम्प्लायन्स सर्भिस भयो, एउटा त्यो भनेको चाहिँ यहाँको रुल अनुसार त्यो सब ट्याक्स रिटर्न सब्मिट गर्नै पर्ने। अर्को ट्याक्स एडभाइजरी भन्छौँ, कसरी उनीहरूको ट्याक्सलाई बचाउन सकिन्छ, कसरी लिगल्ली बचाउन सकिन्छ, अब कानुन त के गर्न सकिन्छ त्यसमा एडभाइस गरेर सेवा दिने, त्यो खालको भयो।
त्यसपछि अरू जनरल बिजनेस एडभाइसमा अब कतिपय बिजनेसहरूलाई लेन्डिङको बोरोइङ गर्नुपर्ने हुन्छ, त्यस्तो खालको त्यो खालको एडभाइस दिन्छौँ। उनीहरूलाई फाइनेन्सियल स्टेटमेन्टहरू, म्यानेजमेन्ट एकाउन्टहरू दिनुपर्ने हुन्छ। कतिपयहरू हामीले अरू के यस्तो छैन भन्ने डेटा प्रोटेक्सनको कुराहरू छ, एन्टी मनी लन्ड्रिङ सबै खालको अकाउन्टिङ सेवाहरू चाहिँ यहाँले उपलब्ध गराउनु भएको छ। तर यहाँको खास चाहिँ अस्मिता एसोसिएट्सको के छ जुन चाहिँ अन्य फर्महरूमा सेवा नपाइयो, त्यस्तो खालको पनि केही विशेषता अथवा सेवाहरू तपाईँहरूसँग छन्? हामी त नेपाली फर्मको हिसाबले प्रायः सो नेपाली स्पिकिङ फर्म भएको हुनाले जनरली अन्त हुँदैन, नेपालीहरूसँगै भयो। नेपाली एकाउन्टिङ फर्म पनि धेरै आछन्। हामी कहीँ पनि कतिजना, हामी ICAEW भन्छ, त्यो संसारकै सबैभन्दा प्रेस्टिजियस पुरानो एकाउन्टिङ बडी हो। त्यसको मेम्बर, त्यसको फेलो नै मेम्बर हो। 10 वर्ष त्यसमा काम गरेपछि बल्ल फेलो भन्छ। त्यस्तै ACC बाट पनि त्यसै गरी गरेको। त्यो दुवै बडीहरूको विद्यार्थीहरूलाई अथवा प्र्याक्टिस गर्नेहरूलाई हामीले यहाँ ट्रेनिङ गरेर यहीँबाट क्वालिफाइड बनाइन्छ। टिममा ती पनि बाहिर गएर उनीहरूले पनि फर्म चलाइसकेको स्थिति छ। तर मैले यसो बुझ्दाखेरि कुनै पनि नेपाली फर्मले चाहिँ त्यो ट्राभल एजेन्सी तथा एयरलाइन सम्बन्धी एउटा स्पेसल एटोल रिपोर्टिङ भन्छ, एटोल रिपोर्टिङ एकाउन्टिङ गर्दैन। त्यसले गर्दाखेरि हामीले अब कुनै देशको नामै हामीले प्रायः जस्तो भन्दैनौँ क्लाइन्टको, कुनै देशको राष्ट्रिय ध्वजाभाग मल्टिमिलियन त्यो भएको त्यस्ताको समेत सेवा गर्छौँ। त्यो चाहिँ हाम्रो स्पेसल हो। त्यो अरू एकाउन्टिङ फर्मले पनि हामीलाई त्यो खालको सर्भिस रेकगनाइज गर्छन्, किनभने तिनीहरूले त्यो काम गर्दैनन्। अलिकति त्यो टेक्निकल्ली अलिक झ्याउ छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसमा स्पेसलाइज छौँ। तपाईँसँग चाहिँ कतिवटा कुन कुन ठाउँमा अफिसहरू छन् र कति स्टाफ चाहिँ तपाईँको मातहतमा कार्यरत हुनुहुन्छ? अहिले चाहिँ यो टेक्नोलोजीले गर्दाखेरि पहिला अलि बढी थियो। टेक्नोलोजीले गर्दाखेरि कामहरू चाहिँ डेफिनेटली फास्ट हुने र अटोमेटिक हुने खालको भइरहेछ। त्यसले गर्दाखेरि हाम्रो प्लम स्ट्रिटमा मेन सुरु भएको प्लम स्ट्रिटबाट हो। प्लम स्ट्रिटमा मेन अफिस छ। हामी यहाँ 6 जना छौँ। त्यस्तै अल्ट्रासोडमा छ अर्को अफिस, त्यहाँ 3 जना 4 जना 10 जना हामी टोटल यहाँ भयौँ। अनि हाम्रो नेपालमा पनि ब्याक अफिस सबै ब्याक अफिस अपरेसन भन्छौँ, नेपालमा पनि अफिस छ। हाम्रो मात्रै काम गर्ने हाम्रै अफिस हो। त्यसमा पनि 10 जना जति छन्। गर्दाखेरि टोटलमा हाम्रो 20 जनाको फ्यामिली छ। हुन्छ। र तपाईँसँग अब 1600 भन्दा बढी क्लाइन्टहरू पनि छन्, कयौँ नेपालीहरू पनि छन् होइन? तर तपाईँ एकजना यो बेलायतको नेपाली समुदायको एकजना अभियन्ता अगुवा जस्तै हुनुहुन्छ। NRN-तिर अन्य सङ्घ संस्थाहरूमा पनि तपाईँ एउटा नेतृत्वदायी भूमिकाहरूमा पनि देखिनुहुन्छ होइन? कयौँ अवस्थामा बेलायतको नेपाली समुदायका सदस्यहरूले यहाँहरूले प्रवाह गर्ने सेवाहरूबारे, यहाँहरूले दिने परामर्शबारे पनि कयौँ जिज्ञासाहरू राखेका, कन्फ्युजनहरू त्यो समाजमा देखिएको बेला तपाईँको सेवा लिन चाहिँ शुल्कै लाग्छ कि अथवा केही परामर्शहरू, सल्लाहहरू यहाँले भोलिन्टियरले पनि उपलब्ध गराउनुहुन्छ कि कस्तो छ? अब भन्न त एकाउन्टेन्टहरूलाई ट्याक्स एडभाइजर नै भन्छन्। हामी एडभाइस गरेकै पैसा लिने हो। तर चाहिँ यो बिजनेस एडभाइजरी सर्भिस भन्ने छ, त्यो स्किम छ एउटा गभर्मेन्टबाट गरेको, इन्डोर्स गरेको। त्यो अन्तर्गत हामी आफैलाई कमिट गरेछौँ। त्यसमा हामी आफै रेजिस्टर गरेछौँ। फर्स्ट एडभाइस जे लिन आए पनि हामीले गर्दैनौँ भनेर, त्यसमा चार्ज गर्दैनौँ भनेर। त्यसै पनि हाम्रो कम्युनिटीको हिसाबले कसैले पनि कुनै पनि बेला यसो गऱ्यो भने के गर्ने भनेर सोध्ने एउटा गफ गरे जस्तो। हाम्रो नेपालीमा गफ गरे पनि पैसा लाग्छ र भन्ने त्यो छ, कल्चर छ। र हामीले लिइरहेको छैनौँ पनि। अब कामै गरेर लेखेर रिपोर्टै दिनु पऱ्यो भने त डेफिनेटली हाम्रो धेरै लाग्छ। नत्र भने अब यसैको लागि हाम्रो सारा केरियर व्यतीत गरिएछ। यसैको लागि हरेक 1-2 महिनामा CPD-हरू गर्नुपर्छ। मैले भने जस्तै त्यसमा खर्चहरू भइरहेको हुन्छ। हाम्रो टाइम, एक्सपर्टिजहरू खर्च भइरहेको हुन्छ। तर त्यस्तो एडभाइसको हामी केही पनि चार्ज गरिरहेको छैन। खास त्यो सुविधा पनि तपाईँले नेपालीहरूलाई उपलब्ध गराउनु भएको छ। र अन्त्यमा एलएनजी, तपाईँ नेपालबाट आउनुभयो, एकजना चार्टर अकाउन्टेन्ट, बेलायतमा सम्भवतः नेपालीकै तर्फबाट पहिलोपटक अकाउन्टेन्सी फर्मको एउटा नयाँ बिजनेस आइडिया लगाउनुभयो र त्यसलाई इस्टाब्लिस गर्नुभयो र सफलतापूर्वक 25औँ वर्षसम्म आइपुग्नु भएको छ। सफल हुनुहुन्छ, स्थापित हुनुहुन्छ। यो एकजना नेपालीले बेलायतमा व्यवसाय क्षेत्रमा यस्तो सफलता हासिल गर्न, यसरी स्थापित हुन चाहिँ के कुराले मद्दत गर्दो रहेछ, के कुरा चाहिँदो रहेछ, के कुराले तपाईँलाई सफल बनायो? हाम्रो प्रश्न। अहिलेको सिनारियो डेफिनेटली फरक छ। अहिले IT भन्दा बाहिर
सोचेर केहीमा पनि कुनै पनि सेक्टरमा गर्न सकिँदैन। त्यसलाई त अङ्गीकार गर्नै पर्छ हरेक बिजनेसले। त्यसपछि इन्टिग्रिटी कुरा हो। अब मैले अहिले केही गरेर त्यसलाई तुरुन्तै कमाइहालौँ भने भए म 1-2 वर्ष टिक्थेँ होला, अलिकति धेरै पैसा त्यतिखेरै कमाउँथेँ होला, 25 वर्ष मान्छेको विश्वास जित्ने हो। त्यसपछि हाम्रो बिजनेस भनेकै वर्ड अफ माउथबाट स्प्रेड हुने हो। तपाईँलाई मनपर्छ, अर्कोलाई भन्नुहुन्छ, अर्कोलाई मनपर्छ, यसरी बढिरहेको। हाम्रो बिजनेस बढेको पनि त्यही हिसाबले नै हो। अनि यहाँको इङ्ग्लिस कम्युनिटीमा पनि त्यही हिसाबले एकजनाले अर्कोलाई फ्रान्समा एकजना हुनुहुन्छ, उहाँले चाहिँ अर्को फ्रेन्च बिजनेसलाई भन्नुभयो, उहाँ आउनुभयो। अब त्यस्तो हिसाबले जान्छ। त्यो इन्टिग्रिटी सबभन्दा ठुलो कुरो हो। अर्को सिपिडी हाम्रो सेक्टरमा अब आउटडेटेड भइयो भने काम लाग्दैन। तुरुन्तै अहिले के भइरहेछ, अहिले मैले इक्जाम्पल दिँदाखेरि ज्ञान नलेजलाई अपडेट गरिराख्नुपर्छ हरेक सेक्टरमा। कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट भन्छ। ज्ञान भनेको कहिले पनि सिकेरै कम्प्लिट हुँदैन कि मैले पढेर सकाएँ, म चार्टर्ड एकाउन्टेन्ट भएँ, फेलो भएँ, ल म त पुग्यो भन्ने हुँदैन। हरेक दिनसम्म त्यो अपडेट गराइराख्नु पर्ने हुन्छ। त्यो भयो भने मात्रै सही एडभाइस दिन सकिन्छ, सही परामर्श दिन सकिन्छ। जुन सेक्टरमा काम गर्ने हो त्यसको रिसर्च गर्नु पऱ्यो। अलिकति फाइनेन्सका रिसर्चहरू हुन्छन् यहाँ, एकदम फाइनेन्सियली एकदमै तरल मुलुक हो यो। यसमा नेपालमा जस्तो त्यति गाह्रो पनि हुँदैन, कतिपय कुराहरू त्यत्तिकै पनि हुन्छ, सजिलो पनि हुन्छ। रिसर्च गरेर कुन सेक्टरमा आफ्नो रुचि छ त्यसरी गरेर, अनि सबभन्दा ठुलो कुरो आफू चाहिँ लागिराख्नुपर्छ त्यसमा। अब यो जसरी सेल्फ इम्प्लोइडले काम गर्दाखेरि 10 to 5, 9 to 5 जे भनिन्छ नि, त्यो खालको मेन्टालिटीले बिजनेस गर्छु भन्यो भने हुँदैन। कतिपय कुरामा आज इक्जाम्पलले आइतबार भयो, म त आइतबार मेरो फ्यामिली टाइम हो, कसैको फोन आयो भने अफ गरेर राख्छु भन्ने चोइस चाहिँ एटलिस्ट सुरुमा चाहिँ हुँदैन। अहिले हाम्रो पछाडि 20 जना सहकर्मी साथीहरू हुनुहुन्छ, भए पनि कसैलाई मसँग कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूलाई एउटा विश्वास, क्रेडिबिलिटी बढ्छ कि हो। त्यो खालको गर्न सकियो, कमिटमेन्ट दिन सकियो भने त्यसपछि चाहिँ बिजनेस डेफिनेटली हुन्छ।